नमस्कार। एफएन अनलाइन रेडियो सर्भिसको यो साक्षात्कार खण्डमा म दिनेश बस्नेत हार्दिक स्वागत गर्दछु। आज हामी नेपालको साहित्यिक इतिहासमा सुप्रसिद्ध ऐतिहासिक मकै पर्वका नायक कृष्णलाल अधिकारीका बारेमा केही सत्य तथ्य जानकारी गराउन गइरहेका छौँ। यस क्रममा हामी यस पर्वका बारेमा लामो अनुसन्धान गर्नुभएका साहित्यकार डाक्टर भूपरी पौडेलसँग कुराकानी गर्नेछौँ। कृष्णलाल अधिकारी र मकै पर्व सम्बन्धी गहन अध्ययन गर्नुभएका डाक्टर पौडेलको जन्म रामेछापको सैपुमा विक्रम सम्वत 2011 असारमा भएको हो। नेपाली साहित्यिक फाँटमा सृजनात्मक, अनुसन्धानमूलक र सन्दर्भ पाठ्य सामग्री गरी 36 वटा उहाँको कृतिहरू सार्वजनिक भइसकेका छन्। प्राथमिककालीन नेपाली कवितामा व्यङ्ग्य चेतनामा पिएचडी गर्नुभएका डाक्टर पौडेलले अहिलेसम्म 55 वटा भन्दा बढी पुरस्कार प्राप्त गरिसक्नु भएको छ। तब हामी पनि उहाँसँग कुराकानी गर्नेतिर लागौँ। पौडेल दाजु, एफएन अनलाइन रेडियोमा यहाँलाई स्वागत छ। धन्यवाद तपाईँलाई। आज हामी तपाईँसँग कृष्णलाल अधिकारी र मकै पर्व सम्बन्धी केही कुराकानी गर्नेछौँ। कृष्णलाल पूर्व नेपाली साहित्यको स्थिति के थियो? अच्छा दिनेशजी, तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई यो स्टुडियोमा चाहिँ निम्ता गरेर दुई चारवटा विचारहरू कृष्णलाल अधिकारी र मकै पर्वका बारेमा केही विचारहरू, केही तथ्यहरू अभिव्यक्त गर्न, प्रस्तुत गर्ने मौका दिनुभएकोमा तपाईँलाई म हृदयता आभार प्रकट गर्दछु। सर्वप्रथम त कृष्णलाल पूर्व नेपाली साहित्यको स्थिति त्यति मजबुत थिएन। नेपाली भाषा र नेपाली भाषाको प्रारम्भिक चरणदेखि नै स्रष्टाहरू साहित्य सिर्जनामा लागेका थिए तापनि राजनीतिक, आर्थिक, सामाजिक स्थिति अनुकूल नहुनाले नेपाली साहित्यलाई, विधागत साहित्यलाई अगाडि रहेका थिएनन्। पृथ्वीनारायण शाहले नेपालको एकीकरण अभियान प्रारम्भ गरेदेखि उनको वीरता, पराक्रम र साहसबाट प्रभावित भएर सुभानन्द दास, शक्तिवल्लभ अर्जाल, उदयानन्द अर्जाल जस्ता प्रतिभाहरू विधागत कविता साहित्यको निर्माणमा, रचनामा समर्पित भएका हुन्। कृष्णलाल पूर्व नेपाली साहित्यको इतिहास अध्ययन गर्दा त्यसबेला वीर, भक्तिमा पनि कृष्ण भक्ति, राम भक्ति र जोस्मनी सन्तधारा र मोतीराम भट्टको उदयपछि श्रृङ्गारधारा, नीति चेतना, शासक स्तुतिधाराको चेतना अगाडि बढिरहेको थियो। त्यस क्रममा विभिन्न कवि, लेखकहरूले नेपाली साहित्यलाई सृजनात्मक साहित्यिक विधाद्वारा नेपाली साहित्यलाई अगाडि बढाउने प्रयत्न गरिरहेका थिए। त्यस क्रममा खास गरी मोतीराम भट्ट, पद्मविलास पन्त, तीर्थराज पाण्डे, सोमनाथ सिगदेल, चक्रपाणी चालिसे, लेखनाथ पौडेल जस्ता प्रतिभाहरू यस दिशामा निरन्तर रूपमा अगाडि बढिरहेका थिए। कृष्णलाल अधिकारी कौशल अड्डाका नायब सुब्बाको पदमा सेवारत रहेर पनि मकैको खेती लेख्न किन अग्रसर भए भन्ठान्नुहुन्छ? कृष्णलाल अधिकारी कौशल अड्डाका नायब सुब्बा पदमा कार्यरत थिए। उनी त्यो पदमा रहँदै उनले एउटा कुरा के महसुस गरे भन्नुहुन्छ भने नेपाल भौगोलिक दृष्टिकोणले 3 क्षेत्रमा विभाजित मुलुक हो। एउटा लेख, एउटा पहाड, अर्को तराई। यी तीनै ठाउँमा मकैको खेती हुन्छ, तर मकैको खेती सबै ठाउँमा समानुपातिक रूपमा हुँदैन। किनभने वैज्ञानिक तरिकाले मकैको खेती गर्ने तरिका नेपाली दाजुभाइहरूमा थिएन र अझै पनि धेरै ठाउँमा छैन। त्यसैले कृष्णलालले के कुरा सोचे भने सबै दाजुभाइहरूलाई अनुकूल हुने गरी, सबैले बुझ्ने गरी सरल र सरस भाषामा मकैको खेती गर्ने तरिका सिकाउने मकैको खेती पुस्तक लेख्न पाए सबै दाजुभाइहरूका घरमा, घर आँगनमा मकैका भकारीहरू चुलिन्थे होलान्, मकैका थाङ्राहरू चुलिन्थे होलान् भन्ने अभिप्रायले उनले चाहिँ हिन्दी भाषामा छापिएको मक्का की खेती भन्ने पुस्तक ल्याएर अध्ययन गरे। त्यो पुस्तकले उनलाई मकैको खेती नेपाली भाषामा रचना गर्न प्रेरणा मिल्यो र साथै नेपालीहरूमध्ये मकैको खेती गर्न दक्ष व्यक्तिहरूसँग पनि उनले सरसल्लाह गरे। कस्तो सल्लाह गरे भन्नुहुन्छ भने जस्तो तराईमा एउटा मकैमा कतिवटा घोगा लाग्छन् र एउटा घोगा मकैमा कति दाना हुन्छन्, त्यस्तै पहाडमा एउटा मकैको बोटमा कति घोगा लाग्छन् र ती पहाडमा फल्ने एउटा मकैको घोगामा कति दाना लाग्छन्। त्यसै गरी लेखमा खास गरी धेरैजसो ठाउँमा फागुन महिनामा मकै छरिन्छ र त्यो कार्तिक महिनामा पाक्छ भने त्यस ठाउँमा एउटा बोटमा कति घोगा मकै लाग्छन् र त्यहाँ लेखमा फल्ने एउटा घोगा मकैमा कति दाना हुन्छन् जस्ता कुराहरू विस्तृत रूपमा अध्ययन अनुसन्धान गरी र आफैले पनि अवलोकन गरेर उनले मकैको खेती पुस्तक तयार गरे र त्यो पुस्तक लेख्नुको उनको मुख्य चाहिँ उद्देश्य के थियो भने त्यो पुस्तक 1000 प्रति छाप्ने, त्यो छापेर टोडी खेलको खरीको बोटमा बस्ने, खरीको बोटमा त्यहाँ नेपाल अधिराज्यभरिबाट
सिपाहीमा जागिर खान आएका व्यक्तिहरू परेड खेल्न आउँथे हरेक बिहान। ती परेड खेल्न आएका सिपाहीहरूलाई मकैको खेती पुस्तक एक प्रति सित्तैमा बाँड्ने अनि त्यो पुस्तक उनीहरूले आफ्ना गाउँघरमा लैजाने र उनीहरूले आफूले पढ्न सक्ने मान्छेलाई पढ्न दिने, पढ्न नसक्नेलाई त्यो पुस्तक पढेर त्यो पुस्तकको विषयवस्तु बुझाएर सबैलाई वैज्ञानिक तरिकाले मल पानी पुर्याएर मकैको खेती गर्न सिकाउने उनको यो उद्देश्य थियो। जसरी राणा विरुद्ध लेखिएको भनेर आरोप लाग्यो नि, मकैको खेतीमा राणाहरूलाई छेड हानिएकै हो त? त्यो भवितव्य परेको हो। मकैको खेती गरिसकेपछि त्यहाँ रातो टाउके र कालो टाउके किराले दुःख दिन्छ, यो सत्य कुरा हो। रातो टाउके कालो टाउके किरो मार्ने परम्परागत प्रविधि हो। हरेक मङ्गलबारको दिन मकैबारीको मूल बिन्दुमा गएर करुवा तेलको धुप हालिदियो भने त्यो ती रातो टाउके र कालो टाउके किराहरू सखाप हुन्थे। यो परम्परागत प्रविधि हो र त्यसलाई उनले परम्परागत तरिकालाई कृष्णलाल अधिकारीले मकैको खेती पुस्तकमा लेखेका थिए। त्यही बेला राणाको शासन थियो र राणाहरू प्रधानमन्त्री हुने राणाले रातो टाउके रातो रङको क्याप लगाउँथे भने मुख्तियार भीम शमशेरले कालो क्याप लगाउँथे र उतातिर कालो टाउके किरा र रातो टाउके किराको उल्लेख मकैको खेतीमा हुनु र राणाहरूले पनि कालो रङ भएको र रातो रङ भएको क्याप लगाउनुले यो संयोग मात्र मिलेको हो। यथार्थ चाहिँ राणाजीलाई छेडपेच हानिएको होइन। कृष्णलालको उद्देश्य राणाजीलाई छेडपेच हान्नु थिएन। यथार्थ रूपमा मकैको खेती गर्दाखेरि किरा रातो टाउके किरा र कालो टाउके किराले दुःख दिँदाखेरि कसरी तिनीहरूलाई हटाउने भन्ने कुरा मात्र लेखिएको थियो। रातो टाउके र कालो टाउके किरोको उल्लेख सुनियोजित हो कि भवितव्य? त्यो भवितव्य हो दिनेशजी। किन भन्नुहुन्छ भने त्यो के अरे चाहिँ अघि नै मैले भनिसकेँ, राणाजीले रातो क्याप र कालो क्याप लगाउँथे। उतापट्टि मकैको घोगामा गेडा लागिसकेपछि रातो टाउके किरा र कालो टाउके किराले दुःख दिन्छन्। यो वस्तु सत्य हो, अहिले पनि दुःख दिन्छन्। तर त्यो मकैको खेतीमा लाग्ने रातो टाउके किरा र कालो टाउके किरालाई कसरी हटाउने भन्ने कुरा लेख्दाखेरि राणाजीलाई भनेको हो भनेर पोलाहाहरूले गलत अर्थ लगाएका हुन्। यथार्थ चाहिँ त्यो राणाजीलाई भनिएको होइन। मकैको खेती पुस्तक मण्डलीलाई के कस्तो सजाय भयो, यसबारे केही प्रश्न पारिदिनुहोस् न। मकैको खेती पुस्तक मण्डलीलाई मण्डलीमा धेरैजना सदस्यहरू थिए। जसरी मोती मण्डलीमा धेरैजना सदस्य थिए, त्यही मकैको खेती पुस्तक मण्डलीमा पनि कृष्णलाल अधिकारी, हेडगुरु सोमनाथ सिगदेल, सुब्बा ऋषिभक्त शर्मा पौडेल, सुब्बा उपेन्द्र बहादुर बस्नेत, खगदार चुडामणि शर्मा जस्ता मुखिया, त्यसबेलाका मुखिया आशुकवि समूहप्रसाद ढुङ्गेल जस्ता व्यक्तिहरू थिए र उनीहरूमध्ये हेडगुरु सोमनाथ सिगदेललाई चाहिँ 50 रुपियाँ मात्र जरिवाना गरियो, किनभने उनले मकैको खेती पुस्तकको भाषा सम्पादन गरेका थिए। अन्य जस्तो गुरुज्यू दुर्गानाथ अधिकारी, सुब्बा ऋषिभक्त पौडेल, खरिदार चुडामणि शर्मा, सुब्बा उपेन्द्र बहादुर बस्नेत जस्ताको जागिर खोसियो भने यस पुस्तकका नायक अर्थात् यस मकैको खेती पुस्तकका लेखक कृष्णलाल अधिकारीलाई सो पुस्तक लेखे बापत 6 वर्ष सजाय तोकियो र 1000 प्रति छापिएका पुस्तकहरू मध्ये 979 प्रति विक्रम सम्वत 1977 साल साउन 18 गते सिंहदरबार पटाङ्गिनीमा भएको फैसलामा जम्मै 979 प्रति नै किताब जलाइयो। 1 प्रति पुस्तक पुगेन। त्यो 1 प्रति पुस्तक दाखिला गरेमा 6 वर्षै सजाय कायम हुने। त्यो 1 प्रति पुस्तक दाखिला गर्न नसकेमा 1 प्रति पुस्तक बराबर 3 वर्ष थप सजाय अर्थात् 9 वर्ष सजाय हुने गरी सजाय तोकियो र उनको जागिर पनि खोसियो। यसरी मकैको खेती पुस्तक लेख्ने कृष्णलालको मात्र जागिर खोसिएको थिएन, त्यो पुस्तकमा सहयोग गर्ने सबैलाई सजाय भएको हुनाले यो ऐतिहासिक पर्व हो। साथै यो पुस्तक लेखेर प्रकाशित गरे बापत त्यसपछिका कवि लेखकहरू जो सिद्धहस्त थिए उनीहरूले पनि कलम थन्किआए र जो सिकारु थिए भर्खर कलम चलाउन थालेका थिए तिनीहरूले पनि कलम थन्किआए र आफ्ना अभिभावकहरूले हेर अबदेखि तिमीहरूले लेख्यौ भने विचार प्रवाह गर्यौ भने ऊ कृष्णलालको जस्तो गति हुन्छ, त्यस्तो मकै पर्व पनि मच्चिन सक्छ। त्यसकारण तिमीहरूले नलेख भनेर आफ्ना अभिभावकहरूले आफ्ना सन्तानहरूलाई छोराछोरीलाई सचेत गराउन थाले। त्यसपछि 1991 साल अर्थात् सुब्बा ऋद्धिबहादुर
बहादुर मल्लको सम्पादनमा शारदा साहित्यिक मासिक पत्रिका प्रकाशित नहुन्जेल नेपाली साहित्यको इतिहासमा सङ्क्रमणकाल उत्पन्न भयो, अर्थात् सङ्कट पर्यो। कवि लेखकहरू कलम थन्क्याएर बस्न थाले। त्यस युगलाई, कलम थन्क्याएर बसेको युगलाई मकै पर्व समकालीन युग भनिन्छ। 1000 प्रति छापिएको सो पुस्तक एउटा हरायो, त्यो नभेटिएला त? अच्छा दिनेशजी, त्यो के अरे चाहिँ सम्भावना छ, नभेटिएला नभनौँ, किनभने संसार अनन्त छ, खोजीको क्रम जारी छ। मानिसहरू यसमा के अरे यो मनसा वचसा कर्मणा लागि परेका छन्, तर भेटिने सम्भावना पनि कम छ। किन भन्नुहुन्छ भने त्यो बेला 999 प्रति पुस्तक जलाएर खरानी बनाएर उडाइसकेपछि 1 प्रति हराएको पुस्तक जोसँग थियो त्यसले पनि त्यो पुस्तक सुरक्षित राख्यो होला भनेर अनुमान गर्न गाह्रै पर्छ। किनभने राणा शासनको दबदबा थियो, पढ्ने लेख्ने आफ्ना स्वतन्त्र विचार प्रवाह गर्न पनि तौलिनु पर्ने, तुलामा चाहिँ आलु जोखे चाहिँ जोख्नु पर्ने समयमा 1 प्रति मकैको खेती पुस्तक पाइला भनेर कम आशा गरौँ, तर आशा पनि नमारौँ। किनभने हुनसक्छ कसैले माटामुनि लुकाएर पनि राखेको हुनसक्छ, बुइगलको बाकसमा कोचेर पनि राखेको हुनसक्छ, धमिराले किराले माउले खाएर धुलो पिठो पारेको पनि हुनसक्छ, तर आश चाहिँ अहिले नमारौँ। समय अनन्त छ, खोज्ने क्रम पनि जारी छ। नभेटिएला भनेर अहिले कसैले पनि आश नमारौँ, तर भेटिएला भनेर आश पनि नगरौँ। मकैको खेती बाहेक कृष्णलालले अरू कृति पनि लेखेका थिए? दिनेशजी प्रशस्त कृति लेखेका थिए। मकैको खेती पुस्तक लेखेर उनी जेलमा परेर जागिर पनि खोसिएपछि उनलाई धेरै नै आपद विपदहरू पनि परे। त्यो मकैको खेती पुस्तक प्रकाशित भए ताका नै, अर्थात् जेल पर्नु पूर्व उनकी धर्मपत्नी धर्मकुमारीको देहावसान भएको थियो। त्यसपछि उनले जेल परेकै अवस्थामा आफ्नी पत्नीको सम्झनामा धर्मकुमारी शिक्षा कृतिको रचना गरेका थिए। त्यो कृति 2045 सालमा नवरा सुवेदीको प्रकाशकत्वमा प्रकाशित छ, सर्वसुलभ छ। त्यसपछि जेलमा परेकै बेला आफ्ना छोराहरूलाई सही बाटो दिलाउनका लागि नानी पुत्र दुईके श्लोक भनेर कविता लेखेका छन्। कविता निकै लामो पनि छ। त्यस्तै भाइहरूलाई अर्ती कविता लेखेका थिए, त्यो 2-3 खण्डमा छ। र भाइहरूलाई लेखेका अर्तीमध्ये उनले आफू जेलमा परेर सजाय भोगे पनि साधारण मकैको खेती सम्बन्धी पुस्तक लेखेर आफू र आफ्नो मण्डलीले सजाय भोग्नु परे पनि एक दिन अवश्य नै आउनेछ एउटा जनतन्त्रको दिन, अर्थात् जनताको दिन, जनताले शासन गर्ने दिन, जनताले आफ्नो हक र अधिकार उपभोग गर्ने दिन आउने छन् भनेर उनले कवितामा जेलमै बसेर कविता लेखेका थिए र त्यो कविता पाइन्छ। कृष्णलाललाई यति साहसी र लगनशील केले बनायो होला? अच्छा, उनलाई सबभन्दा प्रथमतः मकैको खेती पुस्तक लेख्ने प्रेरणाबाटै हिन्दी भाषाको मक्काकी खेती पुस्तकले नै बनायो होला भन्ने अनुमान गर्न सकिन्छ। हिन्दी भाषाको मक्काकी खेती पुस्तक पढेपछि उनले नेपाली भाषामा पनि यस्तै प्रकारको मकैको खेती गर्ने तरिका सिकाउने पुस्तक लेख्न पाए, नेपालीहरूको भलो हुने थियो भन्ने कुरा सोचे र त्यही मकैको खेती पुस्तक आफूले पनि लेख्ने प्रयत्न गरे र मकैको खेती पुस्तकमा मकैको खेती गर्दाखेरि अपनाउनु पर्ने समग्र विषयवस्तुलाई उनले समेटेका थिए र त्यो मकैको खेती पुस्तक छापिएर बजारमा आइ नपुग्दै पोलाहाहरूका कारण त्यस पुस्तकले सजाय भोग्नु पर्यो, त्यसका मण्डलीले सजाय भोग्नु पर्यो र त्यो पुस्तक काण्ड भइसकेपछि त्यो पुस्तकले ऐतिहासिक मकै पर्व मचाइसकेपछि अनि अब यो साधारण पुस्तकले त यस्तो मकै पर्व मचाउने रहेछ भने म त जेलमा परिसकेँ, मलाई के को डर भनेर उनले अनि साहसी कविताहरू लेखेका हुन सक्छन्। अनि संस्कृत पद्यमा आधारित, संस्कृत सूक्तिहरूमा आधारित उनले धर्मकुमारी शिक्षाको रचना गरेका हुन सक्छन्, जुन नेपाली साहित्यको इतिहासमा अति महत्त्वपूर्ण कृतिहरू। नेपाली साहित्यमा मकै पर्वको उपलब्धि के हो? अन्त नेपाली साहित्यमा मकै पर्वको उपलब्धि के हो भन्नुहुन्छ भने यसका 2टा उपलब्धि छन्, एउटा सकारात्मक उपलब्धि र अर्को नकारात्मक उपलब्धि। मकैको खेती पुस्तक लेखिएपछि नेपाली किसानहरूलाई, नेपाली दाजुभाइहरूलाई मकैको खेती कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा सिकायो। यो एउटा सकारात्मक पक्ष भयो भने अर्को नकारात्मक पक्ष नेपाली समाजमा मकैको खेती गर्ने तरिका सिकाउने पुस्तक रचना गरेर प्रकाशित गरे बापत कृष्णलाल अधिकारी लेखकदेखि अतिरिक्त अरू सबैले सजाय भोग्नु पर्यो।
र त्यो सजायको उपलब्धि के भयो भन्नुहुन्छ भने 1991 सालमा शारदा मासिक पत्रिकाको प्रकाशन नहुन्जेल कवि लेखकहरूले लेख्न डराए र उनले आफ्ना विचारहरू प्रकट गर्न डराए र सिकारु कविहरूले पनि लेखेनन् र सिद्धहस्त कविहरूले पनि कलम थन्क्याए। त्यसबेला त्यस्ता कविकृतिहरू लेखिए जो चाहिँ शासक स्तुतिपर कविताहरू लेखिए अनि धार्मिक सांस्कृतिक परिवेशका कृतिहरू लेखिए। कृष्णलालले लेखेका जस्ता मकैको खेती पुस्तकहरू त्यस युगमा अर्थात् 1977 देखि 1977 देखि 1990 को बीचमा लेखिएको पाइँदैन। बालकृष्ण छन्, लेखनाथ पौडेल, पण्डित नरेन्द्रनाथ रिमाल, चक्रपाणी चालिसेको साहित्य साधना भने रोकिएन, किनभने नरेन्द्रनाथ रिमालले 18 पर्व महाभारत लेखेर नेपाली साहित्यमा नयाँ युगको थालनी गरेका थिए। त्यो बेलासम्म 18 पर्व महाभारत लेखिएको थिएन। त्यसकारण नरेन्द्रनाथ रिमालको महाभारत लेख्न कसैले रोक्न सक्ने थिएन र रोकेन पनि। बालकृष्ण समलाई साहित्य साधना गर्न कसैले रोक्न सक्ने कुरो थिएन र रोकेन पनि। र लेखनाथ पौडेललाई वस्तुपरक सिर्जनामा कसैले रोक्न सक्ने कुरो थिएन र रोकेन पनि। तर कृष्णलाल जस्ता क्रान्तिकारी लेखकहरूलाई भने छुट थिएन। त्यसैले त्यस किसिमका विचारहरू 1977 देखि 1991 को बीचमा प्रभावित हुन सकेनन्। त्यसैले त्यो युगलाई एक किसिमले नकारात्मक युग पनि भनिन्छ। अर्को शब्दमा यसलाई सङ्क्रमणकाल वा मकै पर्व समकाल भनिन्छ। र यस युगमा ठोस अलिकति जनपक्षीय रचनाहरूको सिर्जना र प्रकाशन भएको देखिँदैन। कृष्णलाल साहित्यिक शहीदका रूपमा प्रतिष्ठित छन्। उनको समग्र मूल्याङ्कन कसरी गर्नुहुन्छ? अच्छा, नेपाली साहित्यको इतिहासमा अहिलेसम्म प्राप्त सत्य तथ्य सामग्रीका आधारमा भन्ने हो भने कृष्णलाल पूर्वका नेपाली साहित्यिक शहीदहरू नभेटिएको हुनाले उनी नै नेपाली साहित्यका प्रथम शहीद हुन्। र उनी नेपाली साहित्यको शहीदता यसै पनि हुन्, साथै उनले नेपाली साहित्यमा कविता धर्मकुमारी शिक्षा र साथै काठमहलमा काम गर्दाखेरि काठमहलको हिसाब भन्ने पुस्तक पनि उनले लेखेका छन्। जुन पुस्तक अहिलेसम्म अप्रकाशित छ, त्यसको अग्रभाग पनि छैन, अर्थात् पछिको भाग पनि छैन, बीचको भाग हिसाबै हिसाब छ। त्यो कृष्णलालले लेखेको भनेर मलाई उनैका कान्छाभाइ पद्मराज अधिकारीले दिएका हुन् र त्यो अप्रकाशित पाण्डुलिपि मेरै सङ्ग्रहमा अहिलेसम्म सुरक्षित छ। त्यसकारण उनले मकैको खेतीका अतिरिक्त उनले अरू पनि कृतिहरूको रचना गरेका हुनाले उनी साहित्यिक शहीदका साथै नेपाली साहित्यका सशक्त कवि र लेखकका रूपमा पनि उनको स्थान सुरक्षित छ। र उनलाई नेपाली साहित्यको इतिहासमा मकैको खेती पुस्तकका स्रष्टा व्यक्तित्वका साथै कविता र धर्मकुमारी शिक्षाका रचयिताका रूपमा पनि मूल्याङ्कन गर्नु उचित हुन्छ। र उनी नेपाली साहित्यका अजर र अमर व्यक्तित्व हुन्। रामेछापको माटोमा जन्मेर रामेछापको तिलपुङ कठजोरमा विक्रम सम्वत 1944 साल माघ भीमा एकादशीको दिन यस धरतीमा पदार्पण गरेर नेपाली साहित्यको इतिहासमा यति चर्चित र अझ विशिष्ट रूपमा चर्चित हुन सक्नु ठुलो उपलब्धि हो। रामेछापको माटोलाई धन्य भन्नुपर्छ, खास गरी कठजोरको माटोलाई धन्य भन्नुपर्छ। कठजोरकी धरतीले कृष्णलाल अधिकारी जस्ता साहसी व्यक्तित्व जन्माइन्। त्यसैले कृष्णलाललाई म जति हृदयत धन्यवाद अर्पण गर्छु, त्योभन्दा अझ बढी रामेछापको कठजोरकी धरतीलाई, कठजोरको माटोलाई म आभार प्रकट गर्दछु। किनभने उनले रामेछापको कठजोरकी धरतीले कृष्णलाल अधिकारी जस्ता साहसी मकैको खेती पुस्तकका लेखक, नेपाली साहित्यका प्रथम शहीद, भाइहरूलाई अर्ती, नानी पुत्र 2 के श्लोक, धर्मकुमारी शिक्षा र काठमहलको हिसाब जस्ता कृतिहरू जन्माउने व्यक्तित्व उत्पादन गरिन्। र त्यही माटोमा लुटपुटिएर त्यहीको हावापानी पिएर त्यहीको दुध दही मोही घिउ पिएर र त्यहीकै धाराको पानी ठाँटीको पानी पिएर कृष्णलाल अधिकारी नेपालीको इतिहासमा, खास गरी नेपाली साहित्यको इतिहासमा अजर अमर व्यक्तित्व हुन पुगे। यसको लागि हामीले गौरव गर्नुपर्छ, हामी नेपालीहरूले गौरव गर्नुपर्छ। साँच्चै भन्ने हो भने मकै पर्वको इतिहास विश्वको इतिहासमा नौलो घटना हो। साधारण मकैको खेती गर्ने तरिका पुस्तक लेखे बापत त्यो मण्डलीले नै सजाय पाउनु र त्यसमाथि पनि कृष्णलाल अधिकारी
6 वर्षको जेल भुक्तान नहुँदै अर्थात् विक्रम सम्वत 1980 साल मङ्सिर महिनामा जेलमै काला कबलित अर्थात् देहान्त हुनु यो ठुलो चाहिँ विडम्बना हो र यस विडम्बनापूर्ण घटना नेपालको इतिहासमा ऐतिहासिक मकै पर्वको रूपमा रहेको छ र जेलमै उनको देहान्त भएको हुनाले जेल जीवन पनि पुरा नहुँदै उनी दिवंगत भएका हुनाले उनलाई नेपाली साहित्यको इतिहासमा शहीदको रूपमा लिएको हो, जसले साहित्यको लागि अभिव्यक्ति स्वतन्त्रताको लागि जसले आफ्नो जीवन समर्पण गर्यो त्यस्ता अमर व्यक्तित्व कृष्णलाल अधिकारी प्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। विक्रम सम्वत 1977 साल साउन 11 गतेदेखि 18 गतेको बीचमा मकैको खेती पुस्तक मण्डलीलाई पक्रेर गारतमा थुनिएको थियो र त्यही गारतमा र 18 गते साउन 18 गते फैसला हुँदाखेरि कृष्णलाल अधिकारीलाई जेल सजाय दियो र अरू सबै मानिसहरूको अर्थात् खजान्ची दुर्गानाथ शर्मा अधिकारी, आशुकवि मुखिया शम्भुप्रसाद ढुङ्गेल, सुब्बा ऋषिभक्त शर्मा पौडेल, सुब्बा उपेन्द्र बहादुर बस्नेत, खरिदार चुडामणि शर्मा जस्ता व्यक्तित्वहरूले जागिरबाटै हात धुनु पर्यो भने हेड गुरु रानीपोखरी संस्कृत प्रधान पाठशालाका हेड गुरु सोमनाथ सिगदेललाई 50 रुपियाँ मात्र जरिवाना गराइयो, किनभने त्यसबेला उनी राणाहरूका प्रिय पात्र थिए, विश्वास पात्र थिए र उनी त्यसबेला पनि नेपाली र संस्कृत साहित्यका क्षेत्रमा विशिष्ट विद्वानका रूपमा विशिष्ट सर्जकका रूपमा प्रतिष्ठित भइसकेका थिए। बनारसमा पढ्न बस्दाखेरि नि आफ्ना सहकर्मी साथीहरूसँग मिलेर सुन्दरी पत्रिका प्रकाशित गरेर पनि उनी साहित्यिक पत्रकारिताको इतिहासमा पनि चर्चित भइसकेका थिए। सायद विविध कारणले गर्दाखेरि सोमनाथ सिगदेललाई 50 रुपियाँ जरिवाना गरिएको हुनसक्छ। वास्तविक रूपमा भन्ने हो भने त्यो बेलाको 50 रुपियाँ पनि अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि धेरै नै धेरै धेरै ठुलो रकम थियो र त्यसमा कृष्णलाल अधिकारी जो यसका लेखक थिए, यसका मूल व्यक्ति थिए, तिनको त वार्षिक 1200 रुपियाँ एक वर्षमा 1200 रुपियाँ पाउँथे कृष्णलाल अधिकारीले सुब्बामा जागिर खाए बापत, त्यो नै खोसिएको थियो। र त्यस्तै अरू व्यक्तित्वहरूको पनि एउटा एक किसिमले एउटा चाहिँ आफ्नो व्यक्ति उनीहरूले चाहिँ सजाय भोगेको हुनाले यो नेपालको इतिहासमा नेपालको परिवेशमा यसै पनि महत्त्वपूर्ण त छँदैछ, साथै विश्वको इतिहासमा विश्वको साहित्यिक इतिहासमा पनि यसले महत्त्वपूर्ण स्थान ओगट्नुपर्छ भन्ने मेरो अभिप्राय हो। हजुर दाजु, यहाँसम्म आएर कृष्णलाल अधिकारीबारे यति धेरै जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद। दिनेशजी, मलाई यस स्टुडियोमा कृष्णलाल अधिकारी र मकै पर्वका बारेमा यति आफ्ना विचारहरू आफूले देखे भोगेका सुनेका र पढेका विचारहरू पोख्ने मौका दिनुभएकोमा म तपाईँप्रति आभार प्रकट गर्दछु। विश्वका समस्त श्रोताहरूलाई शुभकामना टक्राउँछु। धन्यवाद।